आज म तपाईलाई मिडिया र एकाडेमिसिया, यो पत्रकारिता जगत र यो बौद्धिकहरूको जगत भन्छन्, यो विद्वानहरूको जगत भन्छन्, यसको विषयमा आफूलाई लागेका दुई चारवटा कुरा भन्न चाहन्छु। मिडियामा काम गर्ने मान्छेहरू रिपोर्टर हुन्छन्, एडिटर्सहरू हुन्छन्, र हामीहरू ज्याक अफ अल मास्टर अफ नन हुन्छौँ। हामीलाई मोटामोटी हल्का हल्का सबै विषयमा थाहा हुन्छ, तर हामीलाई खासै थाहा हुँदैन। सम्पूर्णतामा थाहा हुने कुरा पनि भएन। बौद्धिकता एउटा बेग्लै विषय हो। यसको परिभाषा चाहिँ फेरि नेपालमा उल्टो गरिएको छ। उल्टो पनि नभनौँ, सीमित गरिएको छ। यहाँ चाहिँ जोसँग ठुलो डिग्री छ, जसको नाम अखबारमा आउँछ, जसले लेख्छ क्यारे, तिनीहरूलाई क्यारे बौद्धिक भन्छन् क्यारे। यहाँ एउटा अर्को शब्द चलेको छ नेपालमा, आलोचनात्मक चेत भन्छ क्यारे, होइन, क्रिटिकल थिङ्किङ। नेपालमा आलोचनात्मक चेतको बखान गर्ने कयौँ अभियन्ताहरूमध्ये अधिकांशलाई आलोचनात्मक चेतको आधारभूत परिभाषा पनि थाहा छैन क्रिटिकल थिङ्किङको, र वर्षौँदेखि उनीहरू पनि दिँदैछन्। आचे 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 आलोचनात्मक चेत, आलोचनात्मक चेत, आलोचनात्मक चेत। आलोचना, क्रिटिसिजम र आलोचनात्मक चेत, क्रिटिकल थिङ्किङ र योर पर्सनल कम्प्लेक्सेस, तपाईँका निजी कुण्ठा, यी नितान्त फरक विषय हुन्, तर हाललाई दिँदै गर्दा हुन्छ। आलोचनात्मक चेत, आलोचनात्मक चेत। बौद्धिकता र पत्रकारिताको चाहिँ सम्बन्ध लामो रहेको छ। एक हिसाबले बौद्धिकहरूले पत्रकारहरूलाई लगाममा राख्छन्। असली बौद्धिकहरूले पत्रकारहरूलाई लगाममा राख्छन्। मेरो नजरमा बौद्धिक त्यो होइन जो आफ्नो लेख छपाउन पत्रकारहरूलाई, आफूभन्दा कयौँ गुणा अपठित पत्रकारहरूलाई खुसी राख्न खोज्छ। मेरो नजरमा छापामा नियमित छापिँदैमा कोही बौद्धिक हुँदैन। कयौँ बौद्धिकहरू लेख्दैनन्, तैपनि उनीहरू बौद्धिक हुन्छन् अथवा ज्यादै थोरै लेख्छन्। यहाँ चाहिँ पछिल्ला वर्षहरूमा एउटा के देखियो भने कि तपाईँले एउटा नियमित स्तम्भ लेखिराख्नु भएको छ, अथवा तपाईँलाई कुनै सम्पादकले, शिक्षित होला अथवा अर्धशिक्षित होला, अथवा उसको फिचर एडिटरले उसको आर्टिकलको पछाडि लेखक बौद्धिक हुनुहुन्छ भनेर लेखेपछि तपाईँ बौद्धिक हुनुहुन्छ। गुगल क्रान्तिको मारपछि आज हामी कुन बिन्दुमा पुगेका छन् भने हिजोको दिनमा जुन कुराको ज्ञान विशिष्ट कहलिन्थ्यो, आज त्यो एउटा सामान्य औसत विषय भएको छ। एउटा 8 क्लासको बच्चालाई आज त्यो सबै चिज थाहा छ जुन कुरा थाहा भए बापत कुनै जमानामा कोही मान्छे बौद्धिक कहलिन्थ्यो। You read 500 books in 5 years of time and get a PhD and start calling yourself a doctor. तपाईँ 5 वर्ष लाउनुहोस्, 500 वटा किताब पढ्नुहोस्, एउटा डाक्टर झुन्ड्याउनुहोस् र बौद्धिक कहलिनुहोस्। प्रोफेसर फेमेनले भनेका छन्, उनी पनि नोबेल प्राइज विजेता हुन्, कि बौद्धिकता र डिग्रीको कुनै सम्बन्ध छैन। यो संसारका सबैभन्दा मूर्ख मानिसहरूमध्ये कयौँसँग पिएचडी छ। यहाँ म फेरि पिएचडी वालाहरूलाई कुनै रनडाउन गर्न खोजिराखेको छैन, यो विनम्रतापूर्वक स्वीकार गरिदिनुहोस्। म चाहिँ यो विषयलाई समाजलाई बुझाउन खोज्दैछु कि बौद्धिकताको सम्बन्ध डिग्रीसँग त्यो प्रत्यक्ष रूपले छैन जुन यहाँ प्रचारित गरिन्छ। अरे भाइ, जब हामी हरेक चिजलाई आलोचनात्मक चेत हेर्दैछौँ, यसलाई पनि हेरिदिउँ। अनि अर्को कुरा, हाम्रो मुलुकमा मिडिया संस्थानहरू र विशेष गरिकन अखबारहरू बौद्धिकतामा लाछाप हान्ने कारखाना बनेका छन्। तपाईँले ओपेड पेजमा धस्काउनुहोस्, बौद्धिकता लिनुहोस्। मैले एउटा मेरो सहकर्मी फिचर एडिटर, हालै कार्यरत
उसलाई सोधे, आजभोलि त बौद्धिकताको लाछाप हान्ने तिम्रो हातमा छैन भने भन्दाखेरि उसले मुस्कुराउँदै लजाउँदै हो भनेर भन्यो। बौद्धिकतामाथि लोकप्रियतावाद हावी हुन थाल्यो भने त्यसका परिणामहरू जटिल हुन्छ। त्यसले आफ्नो रङ खुइल्याउँछ। हरेक पेसाले दिने लोकप्रियताको रङ आफ्नै हुन्छ। फिल्म स्टारको लोकप्रियतासँग मैले आफ्नो लोकप्रियता दाच्न थालेँ भने अथवा त्यो कुदेको जस्तो कुद्न थालेँ भने, अनमोल केसीजी जस्तो म कुद्न थालेँ भने मभन्दा बेकुफ मान्छे कोही पनि हुँदैन। अहिले देखिराखिएको कयौं विकासशील देशहरूमा, गरिब देशहरूमा देखिराखिएको छ, नेपालमा चाहिँ विशेष रूपमा कि यो विश्वविद्यालयमा बौद्धिकताको स्तर कम हुँदाखेरि विश्वविद्यालयका प्राङ्गणहरूमा जुन किसिमका जाइन्ट पर्सनालिटिजहरू हामीले हाम्रो युगमा देख्यौं, त्रिभुवन विश्वविद्यालयकै कुरा गर्नुहोस्, तिनको तुलनामा आज विरलै मानिसहरू मात्रै यस्ता बाँकी छन् जसले यो बौद्धिकता शब्दको भार आफ्नो काँधमा वहन गर्न सक्छ। कुनै पद अथवा कुनै पदवी कसैको टाउकोमा अथवा काँधमा कसैले हाल्दैमा के पनि हुँदैन। एउटा जबरजस्त सेसन मैले गर्ने मौका पाएको थिएँ धनगढी लिटरेचर फेस्टिभलमा। बाबुराम भट्टराई र प्रदीप गिरीलाई मैले सोधेको थिएँ कि यो बौद्धिकता भनेको आखिर हो के चीज, किस चिड़िया का नाम है गिरी साहब, ये बताइए, के हो यो चीज? यो कुनै डिग्रीको नाम हो कि यो कुनै फलानु ठाउँमा गएर पढेर आएको नाम हो कि अथवा यो कतिवटा आर्टिकल छापिएपछि अथवा कति वर्ष नियमित रूपले तपाईँलाई स्तम्भमा ठोकेपछि अथवा तपाईँले आफ्नो ट्विटरमा इन्टेलेक्चुअल भनेर लेखेपछि अथवा बाँकी समाजले उहाँ त महान बौद्धिक भनेर 8-10 जना तपाईँका चेला चपाटाहरूले भनिसकेपछि मान्छे बौद्धिक हुने हो कि यो के हो, आखिर किस चिडिया का नाम है, यो के हो यो भनेर प्रदीप गिरीजीलाई सोधेको थिएँ। त्योभन्दा अगाडि एउटा कुरा चाहिँ हामीलाई जान्न जरुरी छ। विश्वविद्यालयमा बौद्धिकताको स्तर र एकाडेमिक वर्कहरू घटिसकेपछि त्यसको प्रभाव समस्त समाजमा पर्ने नै भयो। 2, समाजको कुरा गरिहाल्नु हो। मलाई त आजसम्म एउटा कुरा यो पनि थाहा छैन कि जब हामी समाज भन्छौँ, हाम्रा समाजशास्त्रीहरू के गर्दैछन् आजभोलि? समाजशास्त्रीको काम निर्णय दिनु, जज बन्नु हो कि अन्डरस्ट्यान्ड गर्नु, समाजलाई बुझ्नु हो? चैतन्य मिश्र सरका प्रति मेरो मनमा आदर छ। म उहाँलाई चाहिँ समाजशास्त्री जस्तो लाग्छ भेट्दाखेरि। आई वुड लाइक टु आस्क हिम, तपाईहरु जुन फ्याकल्टीमा हुनुहुन्छ त्यो फ्याकल्टीको काम समाजलाई बुझ्नु हो कि त्यसको पुलिसिङ गर्नु हो अथवा त्यसमाथि फैसला दिनु हो? हामी जुन कुरालाई बुझ्न सक्दैनौं के त्यो कुरामा फैसला दिने हाम्रो हक छ? Can we give judgment on any subject without understanding the subject? समाजशास्त्रीय दृष्टिकोणबाट के भन्छ? यो मेरो एउटा सामान्य जिज्ञासा हो। मलाई चाहिँ एउटा कुरा चाहिँ अनुभूतिको स्तरमा के थाहा छ भने कि जुन देशको एकाडेमिशियनहरु पपुलिजमतिर लाग्छन् त्यो देशको मिडिया पनि कमजोर हुँदै जान्छ। प्रदीप गिरीको भनाइतिर लाग्छु, को हो बौद्धिक? त्योभन्दा अगाडि तपाईलाई एउटा अर्को कुरा भन्नुपर्ने छ। जति कुरा जानेर हिजोको दिनमा हामी बौद्धिक कहलिन सक्थ्यौं अथवा गम्म लाएर चाहिँ नि बस्न सक्थ्यौं अथवा गम्म लाएर लेख्न सक्थ्यौं, अस्तिको दिनमा भन्नाले you read 500 books in 5 years of time and get a PhD, start saying that this man said this thing in 1925 and that man said this thing in 1926. यो मान्छेले यस्तो भनेको थियो 5 वर्षमा, यो मान्छेले यस्तो भनेको थियो, यो मान्छेले यस्तो भनेको थियो, त्यसपछि तपाई कालो टोपी लाउनुस् र पीएचडी लिनुस्। गुगलको आगमन पछि यो संसारमा हिजोका दिनमा विशिष्ट
कहलिएका कयौं क्षेत्रहरू सामान्य से सामान्य क्षेत्रमा परिणत भइसकेका छन्। इन्फर्मेसनको आधारबाट मात्र पनि तपाईँ बौद्धिक कहलिन सक्नुहुन्थ्यो कुनै युगमा। इन्फर्मेसन, नलेज एन्ड विजडम भन्छ नि होइन, सूचना, ज्ञान र प्रज्ञा, यी नितान्त भिन्न चिजहरू। गुगल क्रान्तिभन्दा अगाडि तपाईँ 2-4वटा किताब पढेको भरमा, 2-4वटा पेपर लेखेको भरमा बौद्धिकमा आफूलाई दर्ता गराउन सक्नुहुन्थ्यो र बाँकी समाजले मान्थ्यो पनि। अहिले जमाना के आएको छ भने गुगलको आगमनको परिणामहरू देखिन थालिसकेका छन् हर क्षेत्रमा, तर तिनका प्रभावहरू हामीलाई स्वीकार गर्न गाह्रो भइराखेको छ। जुन जुन क्षेत्रमा छौँ हामीलाई त्यति क्षेत्रमा स्वीकार गर्न गाह्रो भइराखेको छ। जस्तो म मिडियामा छु भने मलाई यो मिडियालाई कुन लेभलसम्म इन्टरनेट रेभोल्युसनले प्रभावित गरिसक्यो भन्ने कुरा मलाई थाहा चाहिँ भइसक्यो, बट आई एम नट रेडी टु एक्सेप्ट इट। म यसलाई स्वीकार गर्न चाहिँ मलाई अलिकति गाह्रो मानिराखेको छु। त्यही हालत बौद्धिकहरूको पनि छ। हिजोको दिनमा जे कर्मलाई तपाईँ बौद्धिक कर्म भन्नुहुन्थ्यो, आजको दिनमा त्यो एउटा सामान्य कर्म हो। अङ्ग्रेजी भाषाको कुरा गरौँ, त्यहाँ आजभोलि ग्रामर चेक, स्पेल चेक, कम्पोजिसन, आइडियाको यस्तो यस्तो सफ्टवेयर प्रोग्रामहरू आइसके। अब कुन दिन एक दिन बिहान नेपाली देवनागरी भाषामा तपाईँको चाहिँ नि भाषाको कम्पोजिसनको प्रवाहको यस्तो सफ्टवेयर विकसित होला कि आज जुन विषयलाई तपाईँले दक्षताको महान दक्षताको विषय ठानिराख्नु भएको छ त्यो एउटा औसत सामान्य कर्ममा परिणत भइसक्छ। मलाई चाहिँ के लाग्छ भने आजको युगमा बौद्धिक चाहिँ त्यो हो जसले आज हाम्रा अगाडि भएका समस्याहरूलाई एकै पटक हेर्दा त्यसको दुईटै कुना देख्न सक्छ। एउटा कुना मात्र होइन, एउटै कुना मात्र हेर्नलाई त वकिल भए पुग्छ। वकिलको त काम थाहा छ नि तपाईँलाई। इफ यु डु नट ह्याभ एन एबिलिटी टु सी बोथ साइड्स, तपाईँसँग समझ छैन भने, अन्डरस्ट्यान्डिङ छैन भने तपाईँसँग समाधान हुन सक्दैन। तपाईँसँग समाधान छैन भने तपाईँ बौद्धिक चाहिँ होइन, तपाईँ वकिल चाहिँ हो। प्रदीप गिरीलाई मैले नेपालगञ्जमा सोधेको थिएँ, सरी धनगढीमा सोधेको थिएँ, को बौद्धिक? उहाँले भन्नुभएको थियो अगाडि जुन समस्या छ त्यसको समाधानको उपाय पत्ता लगाउने मानिस बौद्धिक हो। बौद्धिकता कुनै पास्ट टेन्समा, कुनै भूतकालमा मात्रै बस्दैन। सन् 1905 मा सोभियत सङ्घमा के भएको थियो, 1990 मा चीनमा के भएको थियो, भएको थियो सर, भएको थियो। हिजोको दिनमा 1905 मा यस्तो भएको थियो, 1990 मा यस्तो भएको थियो। गुगल हेऱ्यो भने जसले नि भनिदिन्छ त्यो। आजभोलि सवाल यो छ कि सन् 2021 मा हामी कहाँ जे भइराखेको छ, डु यु हेभ अ सल्युसन फर द्याट? डु यु अन्डरस्ट्यान्ड द सब्जेक्ट? के तपाईँ विषयलाई बुझ्नुहुन्छ कि तपाईँ एउटा वकिल मात्र हो, त्यसको एउटा टुप्पोलाई मात्र बुझ्नुहुन्छ? यस कारणले गर्दाखेरि यी समस्याहरू उत्पन्न भएका छन्। एउटा अर्को भयानक लाइन छ, अघिको त मैले बर्नार्ड रसेलको भनिहालेँ, फेरि एकचोटि दोहोऱ्याउँ, मेन आर बर्न इग्नोरेन्ट नट स्टुपिड। मानिसहरू अज्ञानी भएर जन्मिन्छन् तर मूर्ख भएर जन्मेका हुँदैनन्। दे आर मेड स्टुपिड बाई एजुकेसन। उनीहरूलाई शिक्षाले मूर्ख बनाउँछ। अब यो कुरा मैले भनेको भए त, अथवा कसैले भनेको भए त सजिलै पागल भन्न सकिन्थ्यो, अथवा वाइयात अथवा दुई कौडीको भन्न सकिन्थ्यो। यो भनाइ बर्नार्ड रसेलले भनेका हुन्, जसलाई साहित्यको निम्ति नोबेल पुरस्कार दिए पनि उनी कुनै आकाशमा बस्ने साहित्यकार भावुक थिएनन्, भावुक प्रकृतिका मानिस मात्र थिएनन्। उनी गणितज्ञ थिए, म्याथमेटिसियन पार एक्सिलेन्स, जो गणितको कठोर धरातलमा उभिएर साहित्यको आकाशमा विचरण गर्थे। एक यस्ता मानिस जसको खुट्टा धरतीमा र हात आकाशमा छुन्थ्यो। त्यत्रो कम्प्लिट पर्सनालिटीले भनेको। अर्को चिज मलाई कहिलेकाहीँ मनमा आउँछ कि नलेज अफ वर्ड्स, इग्नोरेन्स अफ वर्ड, शब्दमा मेरो जतिसुकै ज्ञान भए पनि
तर्कमा मेरो जतिसुकै पकड भए पनि यदि मेरा शब्द र मेरा तर्कले संसारका वास्तविकताहरूलाई छुन सक्दैनन् भने त्यसको कुनै अर्थ छ? नलेज अफ वर्ड, इग्नोरेन्स अफ वर्ल्ड भन्छन्। त्यसकारणले गर्दाखेरि म समष्टिगत रूपमा के भन्न चाहन्छु भने कि अहिलेको हाम्रो जो सङ्कट छ, हाम्रो जुन अभाव छ, हाम्रो भन्नाले हाम्रो मात्र होइन, यो रिजनल ग्लोबल फेनोमेना जस्तो छ, हाम्रा कयौँ समस्याहरू हाम्रो मानसिक दरिद्रताबाट उत्पन्न भइराखेका छन् अथवा मानसिक अपूर्णताबाट उत्पन्न भइराखेका छन्। हामीले तिनलाई बुझ्न जरुरी छ। हामी वकिल धेरै भयौँ, हामी न्यायाधीश धेरै भयौँ। We all have become like a lawyer or a judge or a trade unionist. हामी जुनसुकै पेसामा का मान्छे हौँ, यस्तो हुनु पर्यो, यस्तो हुनु पर्यो, यस्तो हुनु पर्यो, यस्तो हुनु पर्यो, यस्तो हुनुपर्ने, त्यस्तो हुनु पर्ने, त्यस्तो हुनु, वुड बी सुड बी कुड बी हुनु त पर्ने। अब भएन, अब के गर्नुहुन्छ? डु यु हेभ एन अप्सन? डु यु हेभ अ करेज? तपाईँसँग तपाईँले भनेको जस्तो भएन भने विकल्प के छ? साहस छ बदल्ने? अथवा चिजहरू तपाईँले सोचेका जस्ता छैनन्, तपाईँका गुनासाहरू खालि शब्दका मात्रै हुन्, जीवनसँग त्यसको कुनै तालमेल छैन। त्यसकारणले गर्दाखेरि ती अर्थहीन गुनासाहरूलाई सुने पनि हुन्छ, नसुने पनि हुन्छ। वी डोन्ट नो। यो सवालहरू मेरो मनमा पटक पटक आउँछ र एउटा पत्रकारको नाताले र विशेष गरिकन समाज म अब बुझ्न चाहन्छु। मलाई के चाहिँ लाग्छ भने कि हामीले कुरा बुझेनौँ भने, हामीसँग समझ भएन भने हामीसँग समाधान पनि हुँदैन। हामीलाई समाधान चाहिएको छ कि तमासा मात्रै चाहिएको छ? यदि हामीलाई तमासा मात्र चाहिएको छ भने त फेरि यो यतिकै चलि नै राख्छ। यसमा कसैको केही भन्नुपर्ने केही पनि रहेन। अहिलेका सबै कुराहरू म फिर्ता लिन्छु विथ ड्यु अपोलोजी, विनम्रताका साथ। हाम्रा विश्वविद्यालयका केन्द्रहरू, हाम्रा प्राज्ञिक जमातका मित्रहरू, छापामा छापिने र नछापिने बौद्धिकहरू, मिडियाको पछि लाएर बौद्धिक भएका अथवा मिडियाले जबरजस्ती बौद्धिक बनाइदिएका बौद्धिकहरू, यो त विशाल बौद्धिक कम्युनिटीको नेपालको एउटा सानो अंश मात्रै हुन् मैले भनेका चिजहरू। तर त्यसबाहेक पनि एउटा ह्युज कम्युनिटी छ, त्यसलाई म एड्रेस गर्न खोजिराखेको छु यो क्वेसनहरू। एकचोटि सोच्नुहोस्, हामी यो विषयलाई अगाडि बढाउँ, तर एउटा कुरामा चाहिँ स्पष्ट बसौँ। हाम्रा शब्दहरू यदि जीवनसँग जोडिएका छैनन् भने, नलेज अफ वर्ल्ड, म चाहन्छु कि हाम्रो समाजमा समाजवाल प्राज्ञिकहरूको विकास होस्, जोसँग वकिलीय दृष्टिकोण मात्रै नभएर एउटा साँच्चीकैको बृहत विहङ्गम 360 डिग्रीमा कुनै विषयलाई, वस्तुलाई हेर्न सक्ने दृष्टि होस्। उहाँहरूको दृष्टिको उज्यालो पाएर हामी समाजका बाँकी जो जान्न चाहन्छौँ, सुन्न चाहन्छौँ, बुझ्न चाहन्छौँ, हामीहरू पनि अनुग्रहित हौँ। यहाँ म के कुरा उठाउन खोजिराखेको छु भने कि यो संसारमा गुगल आउनुभन्दा अगाडिको संसार र गुगल आइसकेपछिको संसार एउटा होइन। गुगल आउनुभन्दा अगाडि बौद्धिकताको जुन परिभाषा थियो, त्यो गुगल आइसकेपछिको संसारमा काम लाग्दैन। एक तेरे आने से पहले एक तेरे जाने के बाद। ज्ञान जीवन्त हुनु पर्यो। संविधान जीवन्त मात्रै भएर भएन। प्राज्ञिकजी भन्दै हुनुहुन्छ संविधान जीवन्त दस्तावेज हो, संविधान जीवन्त दस्तावेज हो। संविधान जीवन्त दस्तावेज हो भने ज्ञान के मृत्यु वस्तु? ज्ञान त झन् जीवन्त हो। पोस्ट गुगल एरिनामा हामीले कयौं विषयमा पुनर्विचार गर्नुपर्ने छ। म चाहन्छु कि यस विषयमा हाम्रो बृहत समाजमा छलफल होस्। अबको समाजका समस्याहरू जति जटिल छन्, तिनका समाधानहरू त्यति सरल छैन।
जति हाम्रो बौद्धिक जगतले हामी मिडियावालाहरूले सोच्छौँ। प्रब्लम्स आर फार मोर कम्प्लेक्स एन्ड मल्टिडिमेन्सनल। समस्याहरू हामीले सोचे भन्दा कयौं गुना जटिल र बहुआयामिक छन्। जटिल समस्याको सरल समाधान मूर्खले मात्रै अनुमान गर्छ। इट्स नट द्याट सिम्पल। त्यसैले म सुरुदेखि अहिलेसम्म के भनिराखेको छु भने बौद्धिकताको जो कन्भेन्सनल परिभाषा थियो त्यो अब लागू हुँदैन। यो मैले कुनै नयाँ कुरा भनिराखेको पनि होइन। बर्नेन्ड रसेलले त उहिले भनिसकेका रहेछन्, प्रोफेसर फेमेनले भनिराखेका छन् कि हाम्रो ज्ञानको उत्पादनको केन्द्र नै कमजोर भइसकेपछि त्यो विश्वविद्यालय हुनुपर्ने अथवा थिङ्क ट्याङ्क्सहरू हुनुपर्ने, तिनीहरू कमजोर भइसकेपछि त्यसको प्रभाव मिडियामा पर्छ।